कस्तो भयो नि, मैले कविता लेख्थेँ, त्यसपछि मैले नयाँ पत्रिकामा मध्यपृष्ठ लेख्न थालेँ, जुन चाहिँ साहित्यकार अथवा समाजका केही प्रतिष्ठित अथवा केही सफल मानिसहरूको मैले उनीहरूको जीवनी लेख्थेँ। त्यो लेख्ने आफ्नो खाले एउटा भाषा र आफ्नो खाले शैली थियो। त्यो शैलीलाई धेरैले एप्रिसिएट गर्नुभयो र यस्तो राम्रो भाषा भएको मान्छेले चाहिँ उपन्यासहरू लेख्नुपर्छ भन्ने थियो। जुन कालमा मैले कविता लेखिरहेको थिएँ 64 साल 65-63 सालको कुरो हो, त्यो बेलामा उपन्यास लेखनमा धेरैको रुचि पनि थिएन र उपन्यास भनेको एकदमै ठुलो चिज हो, जुन चाहिँ धेरै ज्ञान भएको अथवा धेरै नै उमेर भएको अथवा धेरै हिसाबले पर्फेक्ट मान्छेले मात्र लेख्न सक्छ भन्ने थियो। तर उपन्यासमा चाहिँ आँटै गरिन्नथ्यो त्यो बेला। तर नयाँ पत्रिकाको त्यो मेरो आर्टिकलहरू पढेर चाहिँ धेरैले उपन्यासहरू लेख्दा हुन्छ भनेर भन्नुहुन्थ्यो, जुन दिमागमा एकातिर थियो। त्यसपछि मैले कविता लेख्नलाई एउटा किताब आइसकेको थियो कविता सङ्ग्रह, अनि नयाँ हिसाबमा कविता कसरी लेख्ने भन्दाखेरि